डियर स्टुडेन्ट नमस्कार। हजुरहरूलाई स्वागत छ नेपाल मैथमेटिक्स क्लासेस में। डियर स्टुडेन्ट्स, आज म यो भिडियोमा चाहिँ स्ट्यान्डर्ड डिभिएसन बाई सर्टकट मेथड लिएर उपस्थित भएको छु। डियर स्टुडेन्ट्स, आज चाहिँ हामी चाहिँ डिस्क्रिट र कन्टिन्युअसको बारेमा स्टडी गर्नेछौँ बाई सर्टकट मेथडबाट। डियर स्टुडेन्ट्स, सर्टकट मेथडमा के रहेको छ भने, डियर स्टुडेन्ट्स, जस्तै कि हामीले चाहिँ डाइरेक्ट मेथडमा हामीले त्यहाँ के गर्यो भने जस्तै मिन निकाल्यो, मिनको फर्मुला युज गरेर हामी के गर्यो त मिन निकाल्यो। यहाँ हामी डाइरेक्ट मिनलाई के गर्छौँ भने एज्युम गर्छौँ। हामी यहाँ फर्मुला युज गरेर हामी चाहिँ मिन निकाल्दैनौँ, हामी मिनलाई के गर्छौँ भने एज्युम गर्छौँ। यो जुन हाम्रो एक्स जुन सिरिज एक्स में जुन हाम्रो आइटमहरु दिएको छ, जुन नम्बरहरु दिएको छ, यो नम्बरबाट कुनै एउटा हामी सिलेक्ट गर्छौं र त्यसलाई के गर्छौं भने एक्चुअल त्यो मिन त हैन, तर हामी के गर्छौं एज्युम गर्छौं। हामी मान्छौं कि वास्तवमा भनेको मिन भनेको यति नै हुन्छ भने त्यो कुरा हामी मानेर अनि त्यो एज्युम मिनको सहायताबाट हामी के गर्छौं भने सर्टकट मेथडको एप्लाई गरेर चाहिँ हामी स्ट्यान्डर्ड डिभिएसन निकाल्छौं। डियर स्टुडेन्ट्स, हाम्रो स्क्रिनमा यो क्वेशन रहेको छ 24, 26, 30, 31, 34, 36, 37, 38 रहेको छ। फ्रिक्वेन्सी 3, 7, 6, 10, 5, 4, 3, 2 रहेको छ। डियर स्टुडेन्ट्स, अब एज्युम गर्छु म। एज्युम मिन। डियर स्टुडेन्ट्स, एज्युम मिन म इज रिप्रेजेन्ट बाई द ए ले संकेत हुन्छ एज्युम मिन। र मिन म यहाँ मान्छु, कति मिन मान्छु भने ए मिन मान्छु म 30। डियर स्टुडेन्ट्स, म 30 मानेर यहाँ सोल्भ गरेको छु। तपाईहरु चाहिँ 31 मानेर एकचोटी हेर्नु होला वा 34 मानेर हेर्नु होला कि हाम्रो एन्सरमा के डिफरेन्ट आइरहेको छ। डियर स्टुडेन्ट्स, ठीक छ, यो एज्युम मिन हो। अब यो भनेको के हो भने ए। अब ए त ए बाट चाहिँ हामीले के निकाल्नु भने डी निकाल्नु पर्यो। ए को सहयोगबाट, यो मिनबाट। त ए यो मिनको सहयोगबाट हामीले डी निकाल्नको लागि एक्स डिफरेन्ट ए हुन्छ। त एक्स डिफरेन्स ए, त यहाँ d इक्वल टू एक्स डिफरेन्स ए। ए हामी कति मानेका छौं भने ए हाम्रो त 30 छ। त यहाँबाट डिस्टेन्स 24 माइनस 30, त्यसै गरी 26 माइनस 30 जान्छ अनि 30 माइनस 30 जान्छ। यहाँ भनेको 31 माइनस 30 जान्छ, 34 माइनस 30 र 36 माइनस 30, 37 माइनस 30 र 38 माइनस 30। डिस्टेन्स अब माइनस गरेपछि कति आउँछ भने माइनस 6 आयो, यहाँ भनेको माइनस 4 आउँछ, यहाँ भनेको 0 आयो, यहाँ भनेको 1 भयो, यो भनेको 4, यहाँ भनेको 6, यहाँ भनेको 7, यहाँ भनेको कति भयो त 8 भयो। डिस्टेन्स अब एउटा कुरा ध्यान दिएर हेर्नु होला। डिस्टेन्स यो टेबल हामीले लर्न गर्नु छैन कि कतिवटा टेबल हामीले चाहियो। हामीले चाहिँ पहिला के लर्न गर्ने भने फर्मुला हामीले लर्न गर्नुपर्छ र फर्मुलाको जुन फर्म छ त्यो फर्मुलाको फर्म हेर्ने कि फर्मुलाको फर्ममा के चाहियो त हामीलाई। जस्तै एउटा त x र एउटा f, एउटा x र एउटा f को लागि त हामीले टेबल चाहियो। अब x र f को लागि जब दुईटा टेबल चाहियो भने d को लागि पनि एउटा टेबल चाहियो। अब d मा यहाँ हेर्नु त, d को स्क्वायर पनि चाहियो, यहाँ d को स्क्वायर पनि चाहियो र d को स्क्वायर चाहियो भने एउटा d को पनि स्क्वायर को हामीले टेबल चाहियो। फेरि यो f र d को पनि रिलेसन पनि चाहियो, दुईटैको प्रोडक्ट पनि चाहियो, यानी यो पनि टेबल चाहियो। त्यसपछि फेरि यहाँ सिम्पली यहाँ के भनेको छ भने f र d को चाहियो। त d भनेको त यहाँ छ र f भनेको यहाँ छ भने यसको पनि के चाहियो त हामीलाई टेबल चाहियो, fd। डियर स्टुडेन्ट्स, यो क्वेशन यो फर्मुला हेरेर हामीले चाहिँ कतिवटा टेबल हामीले क्रिएट गर्नुपर्छ भने हामी आइडिया लिन सक्छौं। डियर स्टुडेन्ट्स, कुनै जरुरी छैन कि कतिवटा अब टेबल बनाउनु पर्छ यो फर्मुलामा, कतिवटा हैन वा रट्टे नै अब सर्टकटबाट टेबल 6 वटा बनाउनु पर्छ र चाहिँ अब इन्डिभिजुअलमा चाहिँ 3 वटा बनाउनु पर्छ जस्ता कुरा दिमागमा राख्नु भएन। हामीले फर्मुलालाई पहिला मोस्ट इम्पोर्टेन्ट फर्मुलालाई याद गर्ने र फर्मुलामा के स्टेपहरु चाहियो भने कुन कन्डिसनहरु चाहियो भने त्यसको अनुसार हामीले टेबल बनाउनु पर्यो। जस्तै कि अब मलाई यहाँ d त स्क्वायर चाहियो, त d स्क्वायर, अब d स्क्वायर कसको त यहाँ छ 36 भयो, यो 16 भयो, 0 भयो, 1 भयो, 16 भयो, 36 भयो, 49 भयो र यो 64 भयो। यति भइसकेपछि अब हामीले मल्टिप्लाई चाहियो। त मल्टिप्लाई भनेको अब f d स्क्वायर मा, त f d स्क्वायर त f यहाँ छ र d यहाँ छ, d स्क्वायर यसमा मल्टिप्लाई गर्नु छ त 18 भनेको 108 अनि मल्टिप्लाई गर्यो भने
112 अनि यो भनेको 0 अनि 10 अनि त्यसै गरी मल्टिप्लाई गर्यो भने कति हुन्छ 80 हुन्छ। अर्को मल्टिप्लाई गर्यो भने 144, अर्को गर्यो भने 147, 128 अनि त्यसपछि यसलाई त जोड्नु त छँदैछ। अब चाहिँ एफ र डी मा त एफ भनेको यहाँ छ र डी सिम्पल डी भनेको यहाँ छ। त यहाँ जस्तै छ त 3 र 6 मा मल्टिप्लाई गरेपछि कति हुन्छ -18 हुन्छ। यो -18 को 28 हुन्छ। यो 0 भयो अनि त्यसपछि फेरि हामीले यहाँ यो 1 मा 10 मा गऱ्यो भने 10 हुन्छ र यो गऱ्यो भने कति हुन्छ 20 हुन्छ। यो गऱ्यो भने कति हुन्छ 24 हुन्छ अनि 7 तिरका फेरि 7 तिरका 21 भयो अनि त्यसपछि 8 दुना 16 भयो 16 भयो। अब डिस्टेन्स हामीले जोड्नु पर्छ। त हामीले के चाहियो यसको सम चाहियो। समेसन एफ डी स्क्वायर इक्वल टु यसलाई सबैलाई जोड्यो भने कति हुन्छ भने 729 हुन्छ र यसलाई जोड्यो भने कति हुन्छ भने यसलाई जोड्यो भने अब यसलाई प्लस प्लसलाई जोड्दै माइनसलाई घटाइदिने भने कति हुन्छ 45 हुन्छ। यो भनेको कति भयो त 45 भयो। यो भनेको कति भयो त 45 भयो माइनस जस्तै यो टर्म सबै टर्मलाई यतिलाई यति जोड्ने र यतिलाई माइनस गरिदिने भने हाम्रो कति 45 आयो। अनि यो हाम्रो कति छ भने 729 र हाम्रो एफ फ्रिक्वेन्सी समेसन एफ इक्वल टु कति आयो भने 40 छ। अब चाहिँ फर्मुला हाम्रो स्क्रिनमा सधैँ छ। यो फर्मुलामा अब हामीले राखिदिनु पर्यो। अब यो फर्मुलामा राख्यो भने कति छ हेरौँ त समेसन एफ डी स्क्वायर कति छ समेसन एफ डी स्क्वायर भनेको हाम्रो 729 र त्यसपछि कति छ भने एन भनेको कति छ भने 40 छ र माइनस यहाँ भनेको अब यहाँ हेर एफडी भनेको कति छ 45 छ। 45 बाई एन भनेको 40 को स्क्वायर चाहियो। अब डिस्टेन्स यसलाई हामीले सोल्भ गर्यो भने 8 × 40 यो हुन्छ हैन। डिस्टेन्स अब 729 बाई 40 माइनस यो 9 × 45 40 9 को स्क्वायर भनेको 81 र 860 यो 4। अब चाहिँ यहाँबाट हाम्रो कति हुन्छ सिम्प्लिफाई गर्दाखेरि हाम्रो 18.23 माइनस 1.27 र ओभररुट गरेपछि यो 16.96 र यहाँ भने 4.12 इज द रिक्वायर्ड एन्सर। यो भनेको हाम्रो के हो भने स्ट्यान्डर्ड डिभिएसन बाइ द सर्टकट मेथडबाट हाम्रो के भयो भने स्ट्यान्डर्ड डिभिएसन यति आयो। अब डिस्टेन्स हामी चाहिँ अब क्वेसनलाई सोल्भ गर्छौं कन्टिन्युअस कोडलाई। डिस्टेन्स अब चाहिँ हाम्रो कन्टिन्युअस सिरिजमा के छ भने क्वेसन हाम्रो स्क्रिनमा 0 to 10 10 to 20 20 to 30 30 to 40 40 to 50 डिस्टेन्स 1 2 3 4 5 फ्रिक्वेन्सी कति छ भने 3 7 11 9 5 रहेको छ। डिस्टेन्स हामीले फेरि त्यो स्टेप गर्नु छ। अब चाहिँ यसमा हामीले x दिएको छैन। x को ठाउँमा के छ भने क्लास इन्टरभल दिएको छ। अब क्लास इन्टरभल दिएको छ भने जसलाई हामीले सबभन्दा पहिला मिड भ्यालु निकाल्नु पर्छ। के निकाल्नु पर्यो भने मिड भ्यालु। अब मिड भ्यालु कसरी निकाल्ने त जस्तै 0 + 10 लाई जोड्दिने 0 + 10 लाई जोडेर अनि 2 दुईटाले 2 ले डिभाइड गर्ने भने कति हुन्छ भने 5 हुन्छ। 5 त्यसै 10 + 20 लाई जोड्ने 2 ले डिभाइड गरिदिने कति हुन्छ भने 15 हुन्छ। अर्को चाहिँ हाम्रो कति हुन्छ 25 हुन्छ, अर्को 35 हुन्छ, अर्को चाहिँ 45 हुन्छ। अब डिस्टेन्स यसबाट हामीले के गर्नु पर्यो भने मिन लिनु पर्यो है त। अब हेरौँ त 1 2 3 4 5 छ। 5 छ भने डिस्टेन्स एज्युम मिन गर्नु पर्यो। हामीले x बाट यो इन्टरभलबाट त हामी गर्न सक्दैन। हामी त गर्छ x बाट जुन x यहाँ दिएको छैन। त x को साटो भनेको हामीले के निकाल्यो त मिड भ्यालु निकाल्यो। अब मिड भ्यालुबाट हामीले के गर्छौं एज्युम मिन गर्छौं। त एज्युम मिन हाम्रो कति भयो भने x min = a = 25 लिन्छ है त। 1 2 3 4 5 छ। तलबाट दुईटा छोड्दिने माथिबाट दुईटा छोड्दिने बीचमा जुन आउँछ त्यो भने एज्युम मिन हो। हामी एज्युम मिन गर्यो हामी मानिसकेको ल मिन हाम्रो कति आयो भने 25 आयो। अब 25 मिन आयो भने
25 को सहयोगबाट हामीले के निकाल्नु पर्यो भने d निकाल्नु पर्यो। अब d = m माइनस a भने के हो भने एज्युमिन हो, हामी जुन मानेका छौं। अब चाहिँ m बाट यो 25 घटाउने त यहाँ कति हुन्छ भने अब 20 माइनस कति हुन्छ भने 20 हुन्छ, माइनस 10 हुन्छ, यो 0 भयो, यो भनेको हाम्रो कति हुन्छ भने 10 आउँछ, अनि 10 अनि यो भनेको कति भयो 20 भयो। अब डिस्टेन्स हामीले d² चाहियो, त d² गरौँ। यसले गर्यो भने 400, यो 100, यो 0, यो 100, यहाँ भनेको 400। अब f ले मल्टिप्लाई गरिदिने। अब f ले मल्टिप्लाई गर्यो भने कति हुन्छ भने 1200, अनि यो भनेको 700, यहाँ भनेको 0, यो भनेको 900 र 5 ले मल्टिप्लाई गर्यो भने 2000 भयो। अब फेरि एउटा हामीले टेबल चाहियो त, किनभने हाम्रो एउटा टेबल छुटेको छ f र d को। त f र d को पनि टेबल एउटा बनाइदिनु पर्यो है त। अब चाहिँ f र d मा f हाम्रो कति छ भने यहाँ छ र d कति छ भने यहाँ छ। त भनेको -x -60 कति हो -60 भयो, -70 भयो, यो 0 भयो र 90 भयो र त्यसपछि 100 भयो। 1 2 3 4 5 ल हेरौँ त। डिस्टेन्स f र d, f भने कहाँ छ 3 यहाँ छ, d भने कहाँ छ यहाँ छ। 20 र 3 मल्टिप्लाई 60 भयो, फेरि यहाँ 10 मा र 7 मल्टिप्लाई 70 भयो र 11 मा 0 ले 0 भयो, 9 मा 10 ले 90 भयो, अनि त्यसपछि 5 मा 20 ले भनेको 100 भयो। अब यहाँबाट हामीले एडिसन हामीले चाहियो भने समेसन f d एउटा यो चाहियो। अब यो भनेको कति आयो भने हाम्रो 60, 70 भनेको यसमा जान्छ 60 भयो। अनि यहाँ हामीले चाहियो समेसन f d² बाई इक्वल टु कति चाहियो भने यहाँ कति आयो भने 4800 र फ्रिक्वेन्सी कति छ भने f इक्वल टु कति आयो भने 9, यानी कि f फ्रिक्वेन्सी भनेको हाम्रो कति आयो भने 35। फर्मुला डिस्टेन्स हाम्रो स्क्रिनमा के रहेको छ भने फर्मुला √* समेसन f d²। समेसन f d² कहाँ छ? समेसन f d² भनेको 4800/35 माइनस 60/35 को होल स्क्वायर। अब यसलाई सिम्प्लिफाई गरे भने 137.14 अनि त्यसपछि यहाँ सिम्प्लिफाई गर्दाखेरि 1.71 को होल स्क्वायर। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि 11.58 आउँछ डिस्टेन्स। अब चाहिँ यो हाम्रो चाहिँ स्ट्यान्डर्ड डिभिएसन आयो बाइ द सर्टकट मेथड। डिस्टेन्स हामीले जुन मेथड मन पर्छ त्यो मेथड हामीले चाहिँ एप्लाई गरेर चाहिँ स्ट्यान्डर्ड डिभिएसन निकाल्न सक्छौं। हामीसँग तीनवटा मेथड भयो। एउटा हाम्रो के मेथड भयो भने डाइरेक्ट मेथड भयो, अर्को चाहिँ हाम्रो कुन मेथड भयो भने सर्टकट मेथड भयो, अर्को चाहिँ एउटा मेथड आउँछ स्टेप डिभिएसन मेथड। डिस्टेन्स स्टेप डिभिएसन मेथडबाट पनि हामी क्वेशन सोल्भ गर्छौं र कसरी चाहिँ क्वेशन सोल्भ हुन्छ भने हेरौं स्टेप डिभिएसन मेथडबाट। त डिस्टेन्स स्ट्यान्डर्ड डिभिएसन बाइ स्टेप डिभिएसन मेथडबाट हामी क्वेशन सोल्भ गरिरहेका छौं। डियर स्टुडेन्ट्स, h मल्टिप्लाई ओभर √* सेम फर्मुला छ समेसन f d²/n माइनस समेसन f d/n को होल स्क्वायर। डिस्टेन्स अब चाहिँ हामीले यसलाई कसरी अब त्यसमा d हामी निकालिरहेको थियो हामीले d निकाल्ने हाम्रो काम जुन भइरहेको थियो भने x माइनस x ले भइरहेको थियो। अब यहाँ भनेको d² जुन आउँछ हाम्रो d² डिस्टेन्स m माइनस a हुन्छ र बाइ c हुन्छ। c भने के हो? कन्स्टेन्ट बिट्विन क्लास इन्टरभल। कन्स्टेन्ट बिट्विन क्लास इन्टरभल जुन क्लास इन्टरभल छ भने त्यो क्लास इन्टरभलको बीचको डिस्टेन्स कति छ भने त्यो c, त्यसलाई हामी के भन्छौं भने c भन्छौं क्लास इन्टरभल। अब चाहिँ क्वेशन के छ भने हाम्रो स्क्रिनमा 0 to 20, 20 to 30, 40 अनि 40 to 60, 60 to 80
अनि 80 to 100, 100 to 120, 140, 140, 180 and 160 सम्म छ। 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 यति छ। फ्रिक्वेन्सी हाम्रो स्क्रिनमा छ 3 4 3 4 1 3 1 2 अनि 8 3 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 डिस्टेन्स हाम्रो यो क्वेसन रहेको छ। अब एम निकाल्नै पर्छ। एम निकाल्ने भने पर्छ हामी पढिसकेका छौँ कि क्लास इन्टरभलको अप्पर र लोअर लिमिटलाई जोड दिने र 2 ले डिभाइड गर्ने भने कति हुन्छ 0 + 10 0 + 20 20 / 2 भनेको कति हुन्छ 10 हुन्छ। अर्को 30 आउँछ 50 आउँछ अनि 70 आउँछ 90 आउँछ 110 आउँछ र 130 र 150 डिस्टेन्स। अब यसमा हामीले एज्युम गर्छौँ है त, एज्युम गर्छौँ ए हामीले मिन मान्छौँ। मिन कहाँबाट मान्ने त एक्सबाट। अब एक्स नभएर कहाँबाट मान्ने त एमबाट। एम भने के हो त मिड भ्यालु हो। एम भने के हो त मिड भ्यालु। अब मिड भ्यालुबाट हामीले ए मान्नु पर्यो। ए भनेको एज्युम भ्यालु मान्नुपर्छ। अब 1 2 3 छ 1 2 3 4 1 2 3 4 1 2 3 4 डिस्टेन्स। यसमा के छ भने तलबाट हामी के हेरिरहेछ भने 150 छ 130 छ 110 छ भने यतातिरबाट पनि 70 पछि 90 यतातिरबाट पनि के हुन्छ भने लगभग हाम्रो यसको नजिक 90 भनेको यसको नजिकमा छ भने 90 लाई हामी के मान्दिन्छौँ भने एज्युम मिन मान्छौँ। एएसयुएम एज्युम मिन हाम्रो कति भयो भने 90 भयो। ल त ए इज इक्वल टु कति भयो त 90। एज्युम मिन भनेको कति भयो त 90 भयो। अब हामीले निकाल्नु पर्यो डी ड्यास। डी ड्यास अब डी ड्यास भनौँ या डी भनौँ डिस्टेन्स। यहाँ डी ड्यासले नै रिप्रेजेन्ट गरौँ नो प्रब्लम। डी ड्यासले रिप्रेजेन्ट गऱ्यौँ हामी। अब डी ड्यास निकाल्नको लागि हामीसँग के शर्त छ योभन्दा अगाडि हामीले के निकाले त एक्स डिफ्रेन्ट ए गऱ्यौँ। तर यसमा के छ भने स्टेप डिभिएसनमा त्यही 100 ठाउँमा त एम डिफ्रेन्ट ए डिभाइड सी गर्नु पर्यो। जस्तै कि अब यो कन्डिसन निकाल्नको लागि यो डी निकाल्नको लागि हामीले एम डिफ्रेन्ट ए डिभाइड सी। सी भने कन्स्टेन्ट हेर त 0 र 20 को बीचमा कति कन्स्टेन्ट छ डी ड्यास इज इक्वल टु एम। एम भनेको हाम्रो 10 छ 10 भयो माइनस ए भनेको 90 लिएका छौँ र सी भनेको कन्स्टेन्ट डिफ्रेन्ट कन्स्टेन्ट क्लास इन्टरभल। क्लास इन्टरभल कति छ 0 to 10 को 0 to 20 को बीचमा कतिको फरक छ 20 को छ त भनेको त्यो सी हुन्छ। त सी को ठाउँमा 20 सबैमा 20 राख्ने र यो भनेको कति हुन्छ भने 80/20 भनेको क्यान्सल भएर कति आउँछ भने माइनस कति आयो भने 0 0 -4। अब यहाँ भनेको कति आयो भने डी ड्यास -4 अर्कोमा कति आयो -3 अर्को -2 -1 0 1 2 र 3 आउँछ। सबै स्टेप यसै गर्नु होला डिस्टेन्स। जस्तै कि अब हामी एउटा 10 राख्यौँ अब 10 को ठाउँमा 30 राख्नु होला बाँकी सबै त्यस्तै रहन्छ अनि सिम्प्लिफाई गर्नु होला सबै के हुन्छ भने डाटा आउँछ। अब यसलाई डी स्क्वायर डी ड्यासको स्क्वायर चाहियो। डी ड्यासको छ 1641014 अब चाहिँ हामीले एफले मल्टिप्लाई एफ डी ड्यासको स्क्वायर। ल त यसमा 48 48 36 अनि 12 4 0 12 यो 0 12 32 27। अब हामीले चाहियो के फर्मुलामा एफ डी ड्यास मात्र यति चाहियो है त। डी ड्यास भनेको -12 -12 -6 -4 0 अनि 12 16 र 9 अनि हामीले के चाहियो त समेसन एफ डी ड्यास यहाँ भनेको कति आयो हाम्रो 3 अरु कटेर गयो अनि त्यसपछि समेसन एफ डी ड्यास इज इक्वल टु डी ड्यास स्क्वायर कति चाहियो हामीलाई यो जोडेर कति आयो त हाम्रो 171। फर्मुला डिस्टेन्स हाम्रो स्क्रिनमा यहाँ छ स्ट्यान्डर्ड डिभिएसन इज इक्वल टु यो एच भनौँ या सी भनौँ भनेको यो कति छ भने 20 छ
र यो फर्मुला हाम्रो समेसन एफ डी स्क्वायर कति छ भने ओभर रुट अन्डर 171 बाई एफ भनेको हाम्रो एन कति छ भने 50 छ एन यो भनेको एफ इज इक्वल टु 50 यो कति छ भने 50 छ माइनस यहाँ भनेको कति छ भने 3/50 को स्क्वायर अब यो 20 भयो मल्टिप्लाई र यसलाई सिम्प्लिफाई गर्दाखेरि रेजिस्टेन्स 3.42 माइनस 0.0036 अनि 20 इन्टु 1.8484 अनि मल्टिप्लाई गरेपछि 36.96 दिस इज द रिक्वायर्ड एन्सर डिस्टेन्स। यसरी चाहिँ हामीले स्ट्यान्डर्ड डिभिएसन स्टेप डिभिएसन मेथड एप्लाई गरेर चाहिँ स्ट्यान्डर्ड डिभिएसन हामी निकाल्न सक्छौं डिस्टेन्स। अब आज चाहिँ हाम्रो स्ट्यान्डर्ड डिभिएसन को क्लास इन भयो डिस्टेन्स यसको बेसमा म क्वेशन सेन्ड गर्नेछु र अब यसलाई राम्रोसँग स्टडी गर्नुस् पढ्नुस् बुझ्नुस् नआएको कुरालाई चाहिँ शेयर गर्नुस्। थ्यांक यू भेरी मच।